प्रिय मित्रहरू उत्पत्ति तिन अध्यायमा सर्पको शरीर धारण गरेको सैतानले जब हाम्रा आदि माता हवालाई परीक्षा गर्दै थियो तब शरीर मनोवैज्ञानिक अनि धार्मिक पक्ष सबैलाई अपिल गर्दै थियो यस विषयमा अझ जान्न चाहनुहुन्छ भनेदेखि हाम्रो कार्यक्रम सुन्नुहोस् मुक्तिको मार्ग सबैलाई जय जयमसी मित्रहरू आज हामी उत्पत्ति तिन अध्यायको छदेखि उन्नाइस पदहरूबाट परमेश्वरको वचन अध्ययन गर्न गइरहेका छौँ यस खण्डमा हामी सैतानले हावालाई बहकाएको परमेश्वरले मनाइ गर्नुभएको रुखबाट खाइन् अनि आदमलाई पनि दिइन् अनि दुवैका आँखा खुले र आफ्ना नग्नता देखे र आफ्ना निम्ति नेबाराका पातहरू गाँसेर वस्त्र बनाए यी विषयहरूमा हेर्छौँ अनि मानिस परमेश्वरको डरले लुके अनि परमेश्वरको आवाज सुनेर उनीहरू लुके किनभने परमेश्वरले तिनीहरूलाई आवाज दिएर बोलाउनु भयो प्रियहरू पहिला त मानिसले परमेश्वरको वचन उल्लङ्घन गर्यो उहाँले मनाइ गरेको कुरा गरेर पतन भयो तर पतन अवस्थामा नै परमेश्वरले परमेश्वरको सामु गएर पश्चाताप गर्नुको साटो आफ्नो नग्नता ढाक्ने कोसिस गर्यो अनि लुक्यो तर परमेश्वरले बोलाउनुभयो यहाँ मुख्य कुरा चाहिँ परमेश्वरले बोलाउनुभयो बाइबल मात्र यस्तो पुस्तक हो जसले हामीलाई पतन भएको मानिसलाई परमेश्वरले खोज्नु भएको विवरण प्रस्तुत गर्दछ प्रियहरू यो सत्य हो कि हामीले परमेश्वरलाई खोजेनौँ तर उहाँले हामीलाई खोज्नुभयो हामीलाई सुसमाचारको माध्यमबाट खोजेर वा बोलाएर पापको दलदले हिलोबाट निकालेर अनन्त जीवनको हकदार बनाउनु भयो यसको लागि उहाँको महिमा भएको होस् यो पापीहरूको निम्ति परमेश्वरको प्रेमी बुलाहाट हो हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो परमेश्वरले मानिसलाई खोज्नुहुन्छ औ उद्धार उपलब्ध गराउनुहुन्छ आउनुहोस् आजको अध्ययनभित्र प्रवेश गराउँ उत्पत्ति तिन अध्ययको छ पदमा भनिएको छ अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो अब कसैले बुद्धिमान बन्नलाई सो स्वरुखको चाह गर्नु पर्ने रहेछ भनी देखिन् तब तिनले त्यस रुखको फल टेपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् औ तिनले पनि खाए यो कुराको नोट गर्नुहोस् कि साँपले बनाएको अपिल अति नै चाखलाग्दो छ चा। त्यो शरीरलाई अपिल वा निवेदन थियो भनिएको छ रुको फल खानलाई असल तर यति मात्र होइन यो मात्र त्यति महत्त्वपूर्ण कुरा होइन आगे यो पनि भनिएको छ हेर्नमा रहर लाग्दो देखिन् मतलब खानालाई राम्रो मात्र देखिनन् तर हेर्नमा पनि रहर लाग्दो देखिन् यो मानिसको मनोवैज्ञानिक भागतिर अपिल वा निवेदन थियो अनि दोस्रो कुरा देख्छौँ कसैलाई बुद्धिमान बन्नलाई स्वरूपको चाह गर्नुपर्ने रहेछ चा, देखिन् यो चाहिँ मानिसको धार्मिक पक्षतिरको अपिल वा आकर्षण हो तपाईँले बिल्कुल यही परीक्षा शैतानले उजाड स्थानमा प्रभु येशु कहाँ मती चार अध्यायमा ल्याएको देख्नुहुनेछ पहिलो कुरा त्यसले हाम्रो प्रभु येशुलाई भन्नुभयो यो पत्थरलाई रोटी भई भइजाउन् भनी आज्ञा गर यो शरीरलाई अपिल वा निवेदन थियो जस्तो कि त्यो रोग खानाको निम्ति असल थियो त्यसपछि सैतानले प्रभु यसुलाई संसारको राज्यहरूलाई देखायो र रा उहाँलाई दिने इच्छा प्रकट गर्यो यो चाहिँ मनलाई अपिल वा निवेदन थियो जस्तो कि त्यो रुख हेर्नमा असल देखिन्थ्यो त्यसपछि अन्त्यमा त्यस सैतानले उहाँलाई भन्यो मन्दिरबाट आफैलाई फ्याँकिदेऊ वा हामफाल यो चाहिँ मानिसको धार्मिक पक्षतिरको अपिल थियो जस्तो कि कसैलाई बुद्धिमान बन्नलाई सोरुखको चाह गर्नु पर्ने रहेछ भने देखियो अनि मलाई लाग्दैन कि सैतानले आफ्नो ट्याक्टिस आज परिवर्तन गरेको छ भन्ने कुरामा त्यसले आज तपाईँ र मसँग पनि उही ट्याक्टिसको प्रयोग गर्छ अनि त्यसले यिनीहरूलाई प्रयोग गर्ने कारण चाहिँ तिनीहरू यस कुरामा कामको लायक छ त्यसले आफ्नो नीतिहरू फेर्न आवश्यक परेको छैन किनकि हामी सबै पनि उही लाइनमा खस्दछौँ वा त्यही लाइनमै पर्दछौँ यो कुरा त्यस शैतनलाई राम्ररी थाहा छ युहानले ले ले लेखेथे पहिलो युहान दुई अध्यायको सोह्र पदमा किनकि संसारमा भएको जुनसुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सेके पितातर्फको होइन तर संसारतर्फको हो शरीरको अभिलाषा मतलब त्यो रुख खानलाई असल थियो आँखाको अभिलाषा त्यो रुख हेर्नलाई सुन्दर थियो जीवनको सेके त्यो रुख कसैलाई बुद्धिमान बन्नलाई चाह गर्नुपर्ने कुरा देखियो यी कुराहरू पितातर्फका होइनन् तर संसारबाटका हुन् यसुले भन्नुभयो यी शरीरका पापहरू मानिसको हृदयभित्रबाट निस्किआउँदछ यहाँ नै सैतानले आफ्नो अपिल वा निवेदन बनाइरहेको छ यही नै विधि त्यसले प्रयोग गरिरहेको छ र मानव जातिलाई परमेश्वर र सत्यताबाट टाढा डोडे लानलाई अनि त्यो यो कुरामा सफल पनि भएको छ तिनीहरूलाई भनिएको थियो कि तिनीहरूले असल र खराब जान्नेछन् तर त्यहाँ के भयो अहिले हामीसँग यहाँ मानिसको पतनको परिणाम छ पहिलो कुरा दुवैको आँखा खुलिए यसले तिनीहरूको विवेक उघारिएको कुराको सङ्केत गर्दछ मानिसको पापमा पतन हुनुभन्दा पहिले मानिससँग विवेक थिएन तिनी निर्दोष र निष्कपट थियो र निर्दोष त चाहिँ खराबको अनभिज्ञता वा खराबको अज्ञान हो मानिसले विवेकको बनाएन यो एक त्यो दोष लगाइरहने निन्दा गरिरहने वस्तु हो जुन तपाईँ र म हरेकको जीवनभित्र रहेको हुन्छ एक प्रख्यात ख्रिस्टियन मनोवैज्ञानिकले मलाई भनिरहेका थिए दोष भावना त्यति नै धेरै अभिन्न भाग हो जस्तो कि उसको दयनीय हात हो मानिस मनोवैज्ञानिक तवरमा दोषी भावनाबाट दोषमुक्त हुन सक्दैन दोस्रो कुरा हामी देख्छौँ नङ्गाई पो रहेछौँ भने तिनीहरूले थाहा पाए अन्यवाराका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए अमित्र तपाईँले यो कुरा कहिले याद गर्नुभएको छ कि शास्त्रमा प्राय नेभाराको रूख मात्र विशेष गरी उल्लेख गरिएको र खराब र असल ज्ञानको रूख स्याउको रूख थिएन अनि मलाई थाहा छैन कि यो के को रुख थियो तर म यो कुरामा निश्चय छु कि यो स्याउको रूख थिएन यी नेभाराका पातहरूले तिनीहरूलाई छिपायो तर वास्तवमा तिनीहरूलाई पूर्ण रूपमा ढाकेन आदम र हब्बाले आफ्ना पापको स्वीकार गरेनन् तिनीहरूले आफ्ना पापको छोप्न कोसिस गरे तिनीहरू आफ्ना पतित कुमिसकेको अवस्थाको स्वीकार गर्न तयारी थिएनन् यही नै आज मानिसको धर्ममा अवस्था रहेको छ तिनी अन्य धर्म कर्म धर्मविधि र अन्य अभ्यासहरू गर्दछ चर्चमा पनि भाग दिन्छ अनि तिनी अति नै धार्मिक बन्छ मित्र तपाईँले कहिले यो नोट गर्नुभएको छ कृष्णले नेवाराको रुखलाई श्राप दिनुभएको यो अति नै चाखलाग्दो कुरा हो अनि उहाँले ठिक त्यहाँदेखि नै धर्मको खण्डन गर्नुभयो उहाँले यसको आफ्नो पुरा हृदयभित्रबाटै भर्सना गर्नुभयो किनभने धर्मले खालि हाम्रा पापहरू मात्र छोप्दछ ढाक्दछ यस परीक्षामा सैतान मानिसको आत्मा र परमेश्वर बीच आउनलाई चाहन्थ्यो अर्को शब्दमा त्यसले परमेश्वरको सङ्गतिबाट मानिसलाई छुट्याएर आफै कहाँ ल्याउन चाहन्थ्यो र मानिसको देव बन्न चाहन्थ्यो शरीरको परीक्षाहरूले त्यस दिनमा मानिसलाई अपिल वा आकर्षण गर्दैनथ्यो तिनलाई चोड्न झुट बोल्न वा लालच गर्न परीक्षा गरिएको थिएन उसलाई खालि परमेश्वरप्रति सन्देह गर्न परीक्षा गरिएको थियो तपाईँलाई थाहा छ एक धनी जवान व्यक्तिसँग वास्तविक समस्या के थियो तिनले परमेश्वरलाई विश्वास गरेन सामाहरूको दृष्टान्तमा सामाहरू ती व्यक्ति नै हुन् जसले परमेश्वरलाई विश्वास गर्दैनन् सैतानको विधिलाई नोट गर्नुहोस् पहिलो कुरा हब्बाले त्यो रुख खानमा असल देखिन् दोस्रो तिनले हेर्नमा सुन्दर देखिन् तेस्रो बुद्धिमान हुनलाई चाह गरिने कुरा देखिन् सैतान बाहिरबाट भित्र भित्रबाट बाहिर काम गर्दछ अर्को शब्दमा परमेश्वर मानिसको हृदयसँग आरम्भ गर्नुहुन्छ धर्मलाई एक त्यस्तो कुरा हो जुन तपाईँ आफ्नै प्रयत्नबाट बाहिर बाहिर रगिनुहुन्छ तर परमेश्वर धर्मको आरम्भ गर्नुहुन्न मित्र ख्रिस्टियानिटी धर्म होइन ख्रिस्टियानिटी ख्रिस्ट हो त्यहाँ थुप्रै धर्महरू छन् तर प्रभु यसुले मूलको शिरमा सिधै जानुभयो र भन्नुभयो नयाँ जन्म पाउन आवश्यक छ उहाँले फरिसीहरूलाई भन्नुभयो जो बाहिर अति नै धार्मिक थिए तिमीहरूका भित्री हृदय सफा गर तिमीहरू सुन्दर सेतो चुनाले बाहिर लिपेको सुन्दर चिहान हौ बाहिर राम्रो देखिन्छ तर भित्र चाहिँ सिनो र गन्दगीले भरिएका कुराहरू छन् ओ मित्र यो कस्तो तस्बिर छ आदम र हब्बा आफ्नो पापहरूको स्वीकार गर्नको सट्टामा नेभाराका पातहरू गाँसेर आफैलाई ढाक्ने कोसिस गरे मित्र म भनौँ नेभाराको पातहरूमा त्यहाँ कुनै नयाँ ढङ्ग वा शैली छैन मानिसहरू आफ्ना हृदयका पापहरूको स्वीकार गर्नको सट्टामा मानिसहरू धर्म कर्महरूको अभ्यास गरिरहेका छन् धर्म धर्मविधिहरू पछ्याइरहेका छन् मित्र हाम्रो धर्म कर्मले हामीलाई उद्धार दिँदैन तर हाम्रो पापहरूको स्वीकार गरी ख्रिस्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गरेर मात्र भनिएको छ पद्र सातमा अनि जब, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो स्वरुखको चाह गर्नु पर्ने रहेछ भनेदेखि तब तिमीले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन औ तिनले पनि खाए अनि दुवैका आँखा खुले र नाङ्गै पुरा हेचौँ भनी तिनीहरूले थाहा पाए अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए आगे पद आठ र नौमा भनिएको छ अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने औ मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनुभयो त कहाँ छस् मित्र धर्मले तपाईँलाई परमेश्वरबाट अलग गराउँदछ आदम पापमा घुमेका छन् र परमेश्वरले उनलाई खोजिरहनु भएको छ तर त्यस मानिसले उहाँलाई खोजेन बरु छिपिन्न कोसिस गर्यो मित्र कि आज तपाईँ पनि कुनै जीवनमा पाएको कारण छिपिरहनु भएको छ आदम जस्तै परमेश्वर तपाईँलाई अझै चाहनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ उहाँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ हे मेरा छोरा हे मेरो छोरी त कहाँ छस् कहाँ लुकिरहेको छस् पद दसदेखि बाह्र पदमा हामी देख्छौँ तिनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ उहाँले सोनुभयो त नाङ्गै छस् भनेर कसले भन्यो जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ के तैँले त्यो खाइस् अनि मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल खानलाई दिन र मैले खाएँ अझै यो कुराको टिपोट गर्नुहोस् कि आदमबाट आफ्नो भूल पाप स्वीकार छैन तिनले खालि आफ्नो दोष स्त्रीतिर फर्काइदिन्छ आफू अझै दोषबाट जोगिन बस्न कोसिस गर्छ त्यही नै आज घुमेका पापी व्यक्तिहरूको अवस्था छ पाप स्वीकार गरी उहाँका आउनको सट्टामा अरू कुनै बहना बनाइ दोषबाट बस्न चाहन्छ चा। तर वास्तविकता यो हो कि त्यो अशान्ति र विश्राम विश्रामही त्यो असहाय र रित्तो छ उत्पत्ति तिन अध्यायको पद तेह्रमा अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तैँले यो के गरिस् स्त्रीले भनिन् साँपले पो मलाई छल गर्यो र मैले त्यो खाएँ उसले पनि आफ्नो दोष त्यस साँपलाई लगाइदियो बस्नलाई मानिस को कोसिस गर्छ तर किन आफ्नो पाप स्वीकार गरी उहाँ कहाँ नआएको यसपछि हामी निम्न पदहरूमा भविष्यको लागि परमेश्वरको पूर्व योजनाको देख्नेछौँ यो मानिस जो परमेश्वरले बनाउनु भएको प्राणी हो अहिले उहाँबाट टाढा गइहाले र परमेश्वर तिनीसँग व्यवहार गर्न र तिनलाई इन्साफ गर्न आवश्यक छ चौध पदमा भनिएको छ तब परमेश्वरले साँपलाई भन्नुभयो तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस् पेटको बलले त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस् मित्र साँप तपाईँ र मैले आज देखेको जस्तो घसने जन्तु निश्चय नै आरम्भमा थिएन र भिन्नै खालका प्राणी थिए अहिले परमेश्वरबाट त्यसमाथि यो इन्साफ आउँछ परमेश्वरले शैतानमाथि दण्डको घोषणा गर्नुहुन्छ जुनसँग मानिसमाथि भयङ्करको प्रभाव छ म तपाईँलाई यी निम्न पदहरू कण्ठस्थ गर्नलाई सुझाव दिन्छु किनकि यही नै सबभन्दा पहिलो आएको अगमबाडी हो जुन हरेकले जान आवश्यक छ यो पृथ्वीमा आउने मसी उद्धारकर्ताको अगमबाडी हो पद पन्ध्रमा भनिएको छ तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु त्यस्तो तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस् पहिलो कुरा भनिएको छ तेरु र स्त्रीको बिचमा त्यसको मतलब स्त्री र सैतानको बिचमा अनि आगे भनिएको छ तेरु सन्तान र स्त्रीको सन्तान बिच शत्रुता हालिदिन्छु स्त्रीको सन्तान चाहिँ ख्रिष्ट हो ख्रिस्टले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् मित्र यो भयङ्करको कथन हो सबभन्दा खास विचार चाहिँ आखिरीमा आउने विजय होइन तर लामो अवधिदेखि निरन्तर चलिरहने सङ्घर्ष हो यो पदले यो तथ्यको प्रकट गर्दछ कि अहिले त्यहाँ असल र खराब बीच लामो सङ्घर्ष छ अनि बिल्कुलै यही नै तपाईँ बाँकी शास्त्रमा पाउनुहुनेछ प्रभु येसुले आफ्नो दिनमा यो सङ्घर्षको बारेमा यो कथन बनाउनु भयो युवन्ना आठ अध्यायको चौवालिस पदमा तिमीहरू त आफ्ना पिता सैतानका तर्फबाट कहौ औ आफ्नो अभिलाषा गर्ने इच्छा गर्छौ त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यमा ठहरेनन् किनभने त्यसमा सत्य छँदै छैन त्यसले झुट बोल्छ भने त्यो आफ्नै तर्फबाट बोल्दछ किनभने त्यो झुट र झुटको पिता हो प्रभु येसुले सैतानको सन्तान र परमेश्वरको सन्तान बीच यो भिन्नता बनाउनु भयो युहानले यो सङ्घर्षको पहिलो युहन तिन अध्ययको दस पदमा फेरि उल्लेख गर्छन् परमेश्वरको सन्तान र सैतनको सन्तान यसैबाट प्रष्ट हुन्छ उचित काम नगर्ने र आफ्नै भाइलाई प्रेम नगर्ने हरेक परमेश्वरबाटको हुँदैन यसरी हामीलाई यस तथ्यको अगाडि ल्याइएको छ कि यहाँ सङ्घर्ष छ यहाँ विरोध छ यहाँ पृथ्वीमा दुई बिउ वा दुई सन्तानहरू छ त्यहाँ अन्तिम विजय हुनेछ तर लामो समयसम्म निरन्तर चलिरहने सङ्घर्ष र विरोधको नोट गर्न मुख्य महत्त्वपूर्ण कुरा हो हरेक व्यक्तिले परीक्षाको सामना गर्नै पर्छ र आफ्नो युद्धको जित्नै पर्छ मानिस सृष्टिका तीन क्रम श्रेणी मध्ये एक हो ती तीन सृष्टिका श्रेणी हुन् स्वर्गीय दूत मानिस र जनावर जनावरलाई कुनै चुनाउ दिएको थिएन तर मानिस र स्वर्गीय दूतलाई चुनाउ गर्ने दिएको थियो यहाँ चाहिँ तपाईँसँग मानिसको चुनाउ छ उसले निर्णय बनाएको छ र उसले बनाएको निर्णयको निम्ति तिनी जवाबदेह छ यो कुराको उल्लेखको टिप्पण गर्नुहोस् स्त्रीको सन्तान यसले यो भन्दैन कि पुरुषको सन्तान यहाँ हामी ख्रिस्टको कन्याबाटको जन्मको रायको उल्लेख देख्दछौँ जब परमेश्वर मानिसलाई खोज्दै बगैँचामा जानुहुँदा उहाँले भन्नुभयो त कहाँ छस् मित्र धर्मको कुनै पनि सङ्ग्रहमा मानिसले परमेश्वरलाई खोजेको कथा बताउँदछ मेरो मित्र बाइबलले त्यो बताउँदैन बरु बाइबलले बताउँछ परमेश्वर स्वयं पापी गुमेको मानिसलाई खोज्दै आउनुभयो अर्को शब्दमा हामी यो भनौँ उद्धार मानिसको लागि परमेश्वरको खोज हो उद्धार मानिसको लागि परमेश्वरको खोज हो मानिस उहाँबाट टाढा भौतारी गएको थियो र परमेश्वरले उसलाई बोलाउनु भयो त कहाँ छस् डाक्टर ग्रिफितले यसलाई यस यसरी भनेथे यो ईश्वरीय न्यायको बोलावट हो जुनले पापलाई त्यसै छोडिदिन सक्दैन यो ईश्वरीय दुख चिन्ताको बोलावट पनि हो जुन पापीमाथि शोक गर्दछ यो ईश्वरीय प्रेमको बोलावट हो जुनले पापीहरूको लागि उद्धारको प्रदान गर्दछ मित्र यस पदमा हाम्रो अगाडि यी सारा कुराहरू छन् हाम्रो उद्धारकर्ताको आगमनको प्रतिज्ञा पनि पुरा शास्त्रभरि हामी देख्छौँ कि परमेश्वरले मानिसलाई खोज्नु भएको पाहुले लेखे त्यही रोमी तिन अध्यायको एघार पदमा उहाँलाई खोज्ने त्यहाँ कोही छैन प्रभु यसुले युहन्ना पन्ध्र अध्यायको सोह्र पदमा भन्नुभयो तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने अनि हामी युहन्नासँग भन्न सक्छौँ कि पहिलो युहन्ना चार अध्यायको उन्नाइस पदमा हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो परमेश्वर मानिसलाई खोज्नुहुन्छ अनि उसलाई उद्धारको उपलब्ध गराइदिन्छ तर त्यहाँ लामो समयसम्म सङ्घर्ष निरन्तर रहनेछ पतसुलोमा भनिएको छ स्त्रीलाई उहाँले भन्नुभयो तेरो दुख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु दुखसँग तैँले बालक जन्माउने छस् तापनि तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ यो स्त्रीमाथि दण्ड हो तिनले संसारमा दुःख कष्ट बेगर बच्चा पैदा गर्न सक्दैनन् अनि पद सत्रदेखि उन्नाइसमा भनिएको छ त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैँले तेरो स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुख फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ तेरो जीवनभरि दुखसँग त्यसको उब्जनी तैले खानेछस् त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस् औ माटोमा नफर्कन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् किनकि माटैबाट त निकालिएको थिस् त माटै होस् र माटैमा फर्किजानेछस् मित्र यो पुरुषमाथि दण्ड हो अनि त्यसको असर पृथ्वीमा पनि पर्दछ अहिले मृत्यु मानिस कहाँ आउँछ मृत्यु के हो शारीरिक मृत्यु शरीरबाट आत्मा प्राण र व्यक्तिको अलगै हो उपदेशकार भन्छ बाह्र अध्ययको सात पदमा जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटोको शरीर माटोमा मिलिजान्छ र आत्मा चाहिँ परमेश्वर कहाँ जानेछ जुन उहाँले दिनुभयो मानिसले अन्तिममा परमेश्वरलाई उत्तर दिनै पर्छ या तिनी उद्धार पाएको होस् या नपाएको होस् तिनले परमेश्वरलाई जवाब दिनै पर्नेछ तर आदम फल खाएको समयमै शारीरिक रूपमा मरेनन् पुरा विषय चाहिँ साधारण छ तिनले आज्ञा उल्लङ्घन गरेको क्षणमै आत्मिक तवरमा मरेका थिए तिनी परमेश्वरबाट अलग भएका थिए मृत्यु अलगै हो पाले एफिसी विश्वासीहरूलाई लेखे ले कि तिनीहरू आफ्नो पाप र अधर्ममा मरेका थिए यसको मतलब तिनीहरू शारीरिक रूपमा मरेका थिएनन् तिनीहरू परमेश्वरबाट अलग भएर आत्मिक रूपमा मरेका थिए जब उडौ पुत्र आफ्नो घरमा फर्किआए प्रस्ताव गर्दै पिताले उसको जेठो दाजुलाई भने लुका पन्ध्र अध्ययको चौबिस पदमा मेरो छोरा मरेको थियो तर अहिले जीवित छ तिनी हराएका थिए तर फेरि पाइएको छ हा तिनी मरेका थिए तर शारीरिक तवरले होइन तर तिनी पिताबाट अलगिएका थिए पिताबाट अलगिनुको साधारण अर्थ मृत्यु हो प्रभु येसुले मार्थालाई भन्नुभयो युवान एघार अध्ययको पच्चिस पदमा म पुनरुत्थान र जीवन मनै हुँ ममा विश्वास गर्ने मर्यादा पनि बाँच्ने छ फेरि यहाँ मर्नु भनेको आत्मिक मृत्यु हो यसको मतलब परमेश्वरबाट अलग हाई मानिस आत्मिक तवरले मरे जब तिनी फल खाए कारण कारण भागे उसले नेभाराको पात गाँसेर आफूलाई ढाक्न कोसिस गरे कार्यक्रममा धीरजसँग अध्ययनमा भाग लिनुभएको निम्ति म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु मित्रहरू हामीले देख्यौँ कि सैतानले हाम्रो आदि माता हवालाई चोर्ने ढाँट्ने व्यविचार गर्ने र हत्या गर्ने जस्ता कुराहरूबाट परीक्षा गरेन त्यसले परमेश्वरको वचनमा केही गडबडी ल्यायो अनि हावा त्यसको जालमा फँसिन् अनि सम्पूर्ण मानिस पापमा पतन भयो आज पनि सैतानको रणनीति पुरानै रहेको छ सम्पूर्ण ख्रिसको देहलाई नाश गर्नुलाई त्यसले पहिला त आफ्नो प्रतिनिधि चुन्छ वा कुनै माध्यम तयार गर्छ अनि थाहा पाउने गरी परमेश्वरको वचन हेरफेर गरेर विश्वासीहरूको कानमा हालिदिन्छ यसर्थ हामी अति नै होसियार हुनपर्छ परमेश्वरको वचन अध्ययन गर्न पर्छ म आशा गर्छु तपाईँ यस विषयमा संवेदनशील हुनुहुन्छ यदि आजको वचनले तपाईँको आत्मिकी भागलाई स्पर्श गऱ्यो भनेदेखि स्क्रिनमा दिइएको मोबाइल नम्बरद्वारा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ यदि तपाईँसँग केही गवाही वा प्रार्थनाका विषयहरू छन् भने अवश्य फोनद्वारा हामीसँग साझा गर्नुहुन अनुरोध गर्दछु हामी तपाईँलाई आत्मिकी जीवनमा अघि बढ्नमा अवश्य सहयोग दिन चाहन्छौँ साथै तपाईँको निम्ति परमेश्वरलाई प्रार्थना गर्नलाई सधैँ तत्पर रहनेछौँ आउनुहोस् छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई हामी स्थगित गरौँ प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको अध्ययन गर्ने सु अवसर दिनुभएको लागि हाम्रा प्रियजनहरूलाई आजको अध्ययनमा भाग लिनलाई यो समय दिनुभएको लागि धन्यवाद छ पिता मानिसहरूको आफ्ना आफ्नै समस्याहरू हुन्छन् तपाईँका छोराछोरीहरूमा पनि धेरै समस्याले घेरिएका छन् भने प्रभु उहाँहरूको समस्या तपाईँले देख्नुहुन्छ उनीहरूको प्रार्थना सुनिदिनुहोस् र उनीहरूलाई निको बनाउनुहोस् उनीहरूलाई फलवन्त बनाउनुहोस् सफल बनाउनुहोस् प्यारो प्रभु तपाईँले उनीहरूको सुधी लिनहोस् सानो बिन्ती येसुको नाममा आमेन सुन्दर सृष्टि ईश्वर कफुलबारी चापुरा सुनखरि अनेकखरि खैमा बसे को छोरो झै हिमालयको काैमा बसे यो माया नदी जंगला, पर बत नद नदी लेकर जङ्गला एकरी सारा हेर दैमा मंगला अति नई सुन्दर सृष्टि ईश्वरकफुलबारी प्रिय मित्रहरु यदि तपाईको प्रार्थनाको विषयहरु भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हवस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी